दर्शकबिन्दु नमस्कार प्राइम प्राइमटकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ म पुरुषोत्तम सापकोटा प्रम प्राइमटकमा हामी समसामयिक विषयमाथि छलफल बहस कुराकानी गर्ने गर्दछौँ कर सम्बद्ध सरकार राख्ने व्यक्तिका प्रमुख प्रतिनिधिहरू पनि कहिलेकाहीँ विषयअनुसार हाम्रा अतिथि हुनुहुन्छ भने कहिलेकाहीँ आम सरकार र चासोका विषयसँग सम्बन्धित धारणाहरूको बारेमा बुझ्ने र तपाईँहरूलाई पनि बुझाउने प्रयत्न पनि हामी गर्छौँ कुनै कुनै विषयसँग सम्बन्धित आज एकदमै गहकिलो विषय छ किन विद्यालय शिक्षा विधेयक सदनमा दर्ता भएको छ यो विधेयक सदनमा दर्ता भइसकेपछि यसका केही प्रावधानहरू सच्याइनुपर्छ भनेर शिक्षकहरू आन्दोलनमा काठमाडौँ केन्द्रित हुनुभएको छ उहाँहरूले आन्दोलन गरिरहनु भएको छ उहाँहरूका केही मागहरू आन्दोलनसँग सम्बन्धित केही मागहरू चाहिँ सरकारले संविधानको मर्म अनुसार र देशको आर्थिक अवस्थाले धान्न सक्ने सम्मका कुराहरू चाहिँ पुरा गर्नका लागि सरकार प्रतिबद्ध छ भनिराखेको छ वार्ताका लागि विभिन्न प्रयासहरू भइरहेका छन् हामी यो कार्यक्रम तयार गर्दै गर्दा अहिलेसम्म औपचारिक रूपमा वार्ता बसिसकेको छैन होइन हामीले यो रेकर्ड गर्दै गर्दा भने त्यो वार्ताको प्रक्रियाको चरणहरू प्रारम्भ भएका ख विवरणहरू आइरहेका छन् त्यहाँ उहाँहरूले राखेका मागमा स्थानीय सरकारलाई दिएका अधिकारहरूलाई चाहिँ फेरि सङ्घमा फर्काइनुपर्छ लगायतका केही प्रावधानहरूमा भने शैक्षिक वृत्तमा आलोचना भइरहेको छ र स्थानीय सरकारका प्रमुखहरूको सामाजिक सञ्जालमा आइरहेका टिप्पणीलाई हेर्ने हो भने शिक्षकका मागहरू पुरा हुनुपर्छ भन्ने ढङ्गका अभिव्यक्तिहरू आइरहेका छन् तर स्थानीय सरकारको आफ्नो अधिकार कटौती हुनुपर्ने कुरातर्फ भने स्थानीय सरकारहरू कति सचेत छन् यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ आज हामी विद्यालय शिक्षा विधेयक विधेयकको व्यवस्था शिक्षकहरूको माग र स्थानीय सरकारको भूमिका र धारणा चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयलाई केन्द्रमा राखेर संवाद गर्नका लागि कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यज्यू आजको हाम्रो अतिथि हुनुहुन्छ सबैभन्दा पहिले म आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ सबैभन्दा सुरुमा मलाई तपाईँसँग धेरै विषयमा कुराकानी गर्न मन छ आजको दिनमा तर अहिले समसामयिक विषय चाहिँ विद्यालय शिक्षा विधेयक जुन छ यो सदनमा दर्ता भएको छ शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ तपाईँका सामाजिक सञ्जालमा आइरहेका तपाईँका अभिव्यक्तिहरूले चाहिँ शिक्षकका माग छिटो पुरा गर्नका लागि सरकार तत्पर हुनुपर्छ भन्ने आशयका एका आउँछन् तर उहाँहरूको मागमा स्थानीय तहलाई दिएका केही अधिकारहरूलाई पनि सङ्घमा फिर्ता गर्नुपर्छ भन्ने पनि छ त्यतातिर कसरी हेर्नुभएको छ समग्रमा शिक्षकहरूको आन्दोलन र विद्यालय शिक्षा विधेयकप्रतिको तपाईँको धारणा के हो धन्यवाद फेरि पनि अहिले यो देशकै मुख्य मुद्दाका रूपमा र अहिलेको समस्याका रूपमा शिक्षकहरूको आन्दोलनको विषय बनेको छ आन्दोलन जुन प्रकृतिले भइरहेको छ यो आन्दोलन हुन हुनुहुन्थेन त्यो अवस्थाको सिर्जना यो अवस्थाको हुन सिर्जना हुनुहुन्थेन तर यो अवस्थाको सिर्जना भयो आन्दोलन भइरहेको छ समाजमा हरेक व्यक्तिहरू विभाजित भएका छौँ हरेक सरकारहरू पनि विभाजित छौँ र हाम्रा धारणाहरू पनि विभाजित छन् र मेरो यही विषयमा मेरो धारणा सर्वप्रथम त बाहन्न वर्षपछि विभिन्न व्यवस्थाहरू परिवर्तन भइसकेपछि अहिले चाहिँ नि शिक्षा विधेयक संसदमा टेबल भएको छ यो हाम्रा लागि एउटा सुखद पक्ष हो यो कुरालाई पनि हामीले एकदमै हृदवन गरेका छौँ र यसलाई हामी स्वागत पनि गर्न चाहन्छौँ अब त्यो विधेयक संसदमा टेबल भइसकेपछि त्यो विधेयकले सँग को कोले सरकार राख्दछन् त्यो सरकार राख्ने पक्षहरू जुर्मुराएका छन् जागेका छन् र त्यसमा विचारको बहस भइरहेको छ र अहिले त हुँदा हुँदा सडक सङ्घर्षसम्म पुगिसक्यो अब यो सडक सङ्घर्षलाई कतिपय साथीहरूले आफ्नो तरिकाले व्याख्या गरिरहनु भएको छ कतिपय शिक्षकका पक्षमा बोलिरहनु भएको छ कतिपय सरकारका पक्षमा बोलिरहनु भएको छ केही पक्ष अभिभावक विद्यार्थीहरूका पक्षमा पनि उठिरहेका छन् म एउटा स्थानीय सरकार प्रमुख हुनुको नाताले मैले लेखेका केही सामाजिक सञ्जालमा लेखेका स्ट्याटसहरूले शिक्षकहरूका प्रति मात्रै धारणा बन्यो कि भन्ने लागेको हुनसक्छ त्यसो पनि होइन म अहिले चाहिँ देशभरिका सामुदायिक विद्यालयहरू हजारौँ सामुदायिक विद्यालयहरू बन्द छन् लाखौँ विद्यार्थीहरूको पठन पाठनबाट वञ्चित भइरहेका छन् यो परिस्थितिले निम्त्याएको जुन यो चाहिँ एउटा दुःखद पक्ष छ ए यसबाट नि हामी रमाइरहेका छैनौँ हामी पनि दुःखी छौँ यो वातावरण चाँडो सहज हुनुपर्छ यसको चा। चाँडो व्यवस्थापन हुनुपर्छ चा। सरकारले आजका दिनमा सबै कुरालाई थाँती राखेर रा। यो मुद्दालाई सम्बोधन गर्नतर्फ लाग्नुपर्छ यसलाई हल्का ढङ्गले लिनु हुँदैन यसलाई सतै रूपले लिनु हुँदैन यसलाई प्रमुख मुद्दाका रूपमा प्रमुख एजेन्डाका रूपमा सरकारको प्रमुख ध्यान चाहिँ यतातिर पुगेर यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नुपर्छ र शिक्षकहरूका मागहरूको पनि सम्बोधन हुनुपर्छ हाम्रा स्थानीय सरकारका पनि मागहरू छन् हाम्रो okay. नगरपालिका सङ्घले हाम्रो uh -huh. गाउँपालिका महासङ्घले uh -huh. नगरपालिका सङ्घ गाउँपालिका महासङ्घले समेत लिखित रूपमा चाहिँ नै हाम्रा केही असन्तुष्टिहरू सरकार समक्ष राखिसकेको छ हाम्रा मागहरू पनि पुरा हुनुपर्छ uh -huh. विद्यार्थीहरू अभिभावकहरू र अन्य सरकार राख्ने पक्षहरूका पनि मागहरूलाई यथोचित सम्बोधन गरेर आ, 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 ब, यो विधेयकलाई चाहिँ नि छलफलको विषय बनाइनुपर्छ भन्ने हाम्रो धारणा एकदमै तपाईँको धारणाप्रति अझै तपाईँलाई अझै नजिकबाट लिन चाहन्छु विषयमा जस्तो अहिले ऐनको यो विधेयक पास भएपछि ऐनको प्रारूप तयार हुने खालको परि परिस्थिति बन्ला यही बिचमा केही प्रावधानहरू जस्तो पहिले जिल्ला शिक्षा कार्यालयहरू हट हटाइयो एसी चाहिँ अहिले खारेज गर्ने भनिएको छ स्थानीय तहको अधिकार क्षेत्रभित्र कक्षा बाह्रसम्मको शिक्षाको व्यवस्थापनको जिम्मेवारी दिएको छ अहिले फेरि यी सबै कुराहरूलाई चाहिँ सङ्घ मार्फत लिनुपर्छ भन्ने खालको माग चाहिँ शिक्षकहरूको रहेछ यसमा चाहिँ शिक्षाको गुणस्तर जोडिन्छ कि राजनैतिक अविष्ट जोडिन्छ कि यो विधेयकलाई फेरि पछि अदालतसम्म जाने स्थिति बन्यो भने त संविधानको मर्म विपरीत आयो यदि संशोधन भएन भने त संविधानको मर्म विपरीत आयो भनेर ऐन नै खारेज हुनुपर्ने र फेरि पुरानै त्यही दुई सालको शिक्षा ऐनमै टेकेर काम गर्नुपर्ने अवस्था आउन सक्ने खतरा चाहिँ कतिको देखिन्छ होइन मैले अघि पनि केही कुराहरू जोड्दै थिएँ होइन यो आजको परिस्थिति निर्माण हुनका पछाडि शिक्षकहरूको भूमिका छैन शिक्षकहरूको हात छैन हाम्रो भूमिका छ हाम्रा राजनीतिक दलहरूको भूमिका छ हाम्रो राजनीतिक दलहरूले शिक्षकलाई हरेक व्यवस्था परिवर्तनको आन्दोलनमा हतियारका रूपमा चाहिँ प्रयोग गरे उपयोग गरे दुई हजार छ्यालिस सालको जनआन्दोलन सफल भइसकेपछि किन शिक्षकहरूलाई स्वत थाहै गरेको आन्दोलन गरेर शिक्षक थाहै हुन्छन् त्यो हामीले किन गऱ्यौँ छप्पन्न सालको संसदीय निर्वाचनपछि फेरि हामीले अर्को मौका दियौँ नि त स्वत थाही हुने जुन परिपाटीको चाहिने एउटा थालनी नजिर चाहिँ बसायौँ नि त्यो राम्रो थियो त अनि हामीले हरेक आन्दोलनहरूमा हरेक राजनीतिक निर्वाचन प्रणालीहरूमा हामीले चाहिने हाम्रा दलका अभिष्ट हाम्रा उम्मेद्वारका अभिष्ट पुरा गर्नका लागि शिक्षकहरूलाई गर किन चाहिने हतियारका रूपमा प्रयोग गर्यो नारा लेख्नका लागि नारा प्रतिभा हामीले कसैलाई उपयोग गरिसकेपछि उसले त हामीसँग पनि त अपेक्षा राख्छ नि त्यसो भएको कारणले मेरो कुरा के हो भने शिक्षकहरूले माग गरेका सबै कुराहरू जायज छन् भन्ने होइन शिक्षकहरूले अहिले आन्दोलनमा उठाएका सबै कुराहरू सम्बोधन हुनुपर्छ भन्ने कुरा होइन तर त्यहाँभित्र केही जायज मागहरू छन् ती जायजहरू माग पुरा हुनुपर्छ र यो खालको अन्यलता यो खालको आन्दोलन यो खालको मतभेद यो सधैँको लागि अन्त्य हुनुपर्छ भन्ने कुरा हो र मलाई त अझै के लाग्छ भने mm -hmm. यी मुद्दाहरू अहिले सडक सङ्घर्ष भइरहेको छ अहिले विद्यालयहरू बन्द भइरहेका छन् पठन पाठन अवरुद्ध छ यो परिस्थिति निर्माण एकाएक भएको पनि होइन विभिन्न mm -hmm. चरणका आन्दोलनहरू पार गरेर शिक्षकहरू अहिले राजधानी केन्द्रित भइरहेका छन् सरकारलाई थाहा थियो यो परिस्थिति निर्माण हुँदैछ भन्ने त यो विषयमा त सरकार गम्भीर भएन नि त के सरकारले यो आन्दोलन दबाएर निस्तेज पारेर शिक्षा ऐन चाहिँ नि पास गर्न सक्छ नेपालको इतिहासमा कुन चाहिँ नि आन्दोलन hmm. बल प्रयोग गरेर दबाएर चाहिँ नि निस्तेज पारिएको कुनै एउटा घटना छ चा? चाहे त्यो राणाकालको कुरा होस् चाहे त्यो पञ्चायतकालको कुरा होस् चाहे शास त्यो चाहिँ शाही शासनको कालको कुरा होस् कुनै आन्दोलन छ निस्तेज गरेर बल प्रयोग गरेर निस्तेज पारेको मैले त देख्दैन हामी अन्तिममा पुग्ने त वार्तामै हो नि हामी पुग्ने त समन्वयमै हो नि त्यो त्यो समन्वय गर्न किन हतार गरिरहेको छ सरकारले केले रोकिरहेको छ वार्ता गर्नका निम्ति त्यो वातावरण तयार गर्न कसले रोकिरहेको छ त्यसको आकारले अहिले पनि सङ्घीय सरकार गम्भीर छैन जसरी शिक्षकहरूलाई चाहिँ नि अहिले चाहिँ नि अपमानित हुने ढङ्गले केही चाहिँ प्रावधान राखेको छ त्यसै गरी स्थानीय सरकारको अधिकार पनि त मुठीमा राखेको छ माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय सरकारलाई संविधानले दिइसकेपछि यो शिक्षा ऐन सरकारले चाहिँ यसरी ल्याउनु पर्ने केही कारण छ यसका पछाडिको निहित स्वार्थ के छ एउटा पालिकाभित्र रहेको एउटा सामुदायिक विद्यालय र एउटा बस्तीका बिचमा रहेको विद्यालय र एउटा अर्को चाहिँ समुदाय र बस्तीका बिचमा रहेको विद्यालयमा त हामीले फरक नीति ल्याउनु पर्छ भने अनि काठमाडौँबाट चाहिँ शिक्षा ऐनमा देशभरिका सामुदायिक विद्यालयहरूका पक्षमा एउटै नीति लागू गरिदिएर आजको शिक्षा चाहिँ सुदृढ हुनसक्छ mm -hmm. खै नगरपालिका सङ्घ गाउँपालिका सङ्घसँग mm -hmm. परामर्श गरेको खै स्थानीय सरकारसँग चाहिँ संवाद गरेको खै सरकारले त यसभन्दा अगाडि पनि विभिन्न चरणमा वार्ताहरू भयो सम्बद्ध सरकार राख्ने सबैसँग छलफल गरेर विधेयक भर्खर ल्याइएको छ यो छलफलकै क्रममा चाहिँ संशोधन गर्न सकिन्छ भनेकै छ त छलफल गरेर मात्रै हुँदैन नि मुद्दा सम्बोधन हुनु नि कहीँ गऱ्यो होला कहीँ सेमिनार गऱ्यो होला कहीँ पाँच तारिक होटलमा कार्यक्रम राख्यो होला निश्चित आफूसँग यो यो विधेयकका यो जुन जुन साथीहरूको जुन जुन सरकारको जुन जुन स्वार्थगत समूहहरूलाई चाहिँ नि यो विधेयक चाहिँ नि हतारमा पास गर्नुपर्नेछ उनीहरूको अनुकूल हुने गरी केही प्रतिनिधि पात्र बोलायो होला तर कहिले बहस भयो तपाईँलाई थाहा छ मिडियामा तपाईँलाई थाहा छ तपाईँ मिडियाकर्मी हो सार्वजनिक रूपमा यो आन्दोलनहरूका कार्यक्रमहरू का विभिन्न चरणमा शिक्षक महासङ्घ लगायतका सरकार राख्ने स्टेक होल्डरहरूले गर्दै गर्दाखेरि चाहिँ विभिन्न चरणमा वार्ताहरू भएका विवरणहरू त आइरहेका छन् वार्ताको कुरा गर्ने हो भने त अहिलेको शिक्षक महासङ्घले उठाएका जति कुराहरू छन् नि सरकारले पटक पटक भएका वार्ताहरूमा यो सबै कुरा पुरा गर्छु भनेर लिखित प्रतिबद्ध जनाइसकेका छन् नि दर्जनौँ पटक शिक्षा मन्त्रालयमा वर्षौँदेखि वार्ताहरू भइरहेका छन् र हरेक पटक सरकारले हामी यो सम्झौता कार्यान्वयन गर्छौँ प्रतिबद्धता यो, यो चाहिने मुद्दालाई एडजस्ट गर्छौँ भनेर त प्रतिबद्धता जारी गरेको जारी गरेको छ र अहिले पनि शिक्षक महासङ्घका नेतृत्वहरूको भनाइ के छ भने हामीसँग सरकारले पटक पटक गरेका सम्झौताहरूको कार्यान्वयन गरिदिनु पऱ्यो पहिलो पहिलो सम्झौता एकातर्फ गर्ने प्रक्रिया अर्कोतर्फ जाने सरकारले किन त्यस्तो गर्छ अनि अर्को अर्को कुरा पनि जस्तो हामीले यी यी कमजोरीहरूका विषयमा त टिप्पणीहरू भइरहेका छन् केही सकारात्मक पक्षहरू छन् विधेयकमा जसले शिक्षाको गुणस्तरलाई चाहिँ अभिवृद्धि गर्न सक्छ भन्ने ढङ्गबाट त त्यति साह्रो बहस भएन नि होइन मैले सुरुमा भने बाहन्न वर्षपछि यो शिक्षा विधेयक आउँदैछ शिक्षा एन आउँदैछ विधेयक चाहिँ टेबल भएको छ यसमा राम्रा र सुन्दर पक्षहरू पनि छन् त्यो कुरालाई त हामीले आत्मसात पनि गर्नुपर्छ र मलाई लाग्छ अहिले आन्दोलनत शिक्षकहरूले त्यो कुरालाई आत्मसात गरेको अवस्था पनि छ र मूल रूपमै जसो मुख्य दलका पार्टीहरूमा शिक्षकहरू नै महाधिवेशन प्रतिनिधिसम्मको त्यो ल्याकत राख्ने अथवा कसलाई नेता बनाउने नबनाउने भन्ने प्रत्यक्ष रूपमा राजनीतिमा जोडिएका शिक्षकहरूका लागि चाहिँ यो विधेयक एकदमै राम्रो हुनसक्छ भन्ने कुराहरू पनि बजारमा आउँछन् होइन अहिले पनि अहिले पनि तपाईँले अहिले तप भइरहेकै शिक्षा एनले कहाँ भनेको छ शिक्षकलाई राजनीति गर्न भनेर खै देख्नुहुन्छ तपाईँले मलाई त त्यस्तो लाग्दैन तर किन शिक्षकहरू राजनीति गरिरहनु भएको छ यो त गराइएको छ नि यो राजनीति गर्न बाध्य बनाइएको छ नि हाम्रा राजनीति दलहरूले शिक्षकहरूलाई राजनीति गर्न बाध्य बनाएका छन् आफ्नो पार्टीको झोला बोक्न बाध्य बनाएका छन् आफ्नो कार्यकर्ता बन्न बाध्य बनाएका छन् एउटा शिक्षकले एउटा पार्टीको भातृ सङ्गठन शुभेच्छुक संस्थासँग आबद्ध भएन भने त्यसको मनोविज्ञानमा कति चाहिने आफ्नो रोजेको विद्यालयमा उसले पढाउनु रोजेको विद्यालय मात्र होइन त्यहाँभित्र धेरै चाहिने उनीहरूका सेवा सुविधा ग्रेड वृद्धि सबै कुराहरूमा राजनीतिक हस्तक्षेप र प्रभाव देखिन्छ बाध्य बनाइएको छ शिक्षक अहिले मैले हेर्छु शिक्षकहरूलाई सबैभन्दा धेरै राजनीति गरिरहेका छन् शिक्षकले भनेर एक थरीले आनन्द महसुस गरे जस्तो लाग्छ त्यो वातावरणको सिर्जना पनि हाम्रो राजनीति दलहरूले बनाएका छन् राजनीति नगरिकन एउटा शिक्षकले आफ्नो क्षमता प्रदर्शन गर्ने वातावरण प्राप्त गरिसक् गरिन सक्दैन त्यो मौका नै छैन यसरी गिजुलिएका छन् हाम्रा सामुदायिक विद्यालयहरू यसरी व्यवस्थापन समितिहरू गठन हुन्छन् त्यो यसरी प्रावधान राखिएको छ यसरी शिक्षक नियुक्ति गर्ने अधिकार विद्यालय व्यवस्थापन समितिलाई दिइएको छ अनि कसरी योग्य मान्छे त्यहाँ चाहिँ छनौट भएर आउँछ एउटा राजनीतिको सदस्य नलिइकन एउटा राजनीतिमा झन्डा नबोकिकन शिक्षक हुन नसक्ने व्यवस्था चाहिँ अहिले हामी कहाँ विद्यमान छ त अनि शिक्षकलाई भन्न पाइन्छ त्यसो भए कारणले यो कमजोरीहरू यो एनबाट यो प्रस्तावित विधेयकबाट सदाका लागि अन्त्य हुनुपर्छ यो कुरामा कसैको पनि आपत्ति छैन जस्तो प्रधान नियुक्तिको विषय छ शिक्षा सेवा आयोगले खुला प्रतिस्पर्धाबाट लिनुपर्छ भने यो त यसलाई सकारात्मक रूपमा लिने शिक्षकहरूको माग छ नि त मलाई पनि के लाग्थ्यो भने म एउटा स्थानीय सरकार प्रमुख भएको कारणले हाम्रो अधिकार कहिलेकाहीँ कहिलेकाहीँ मैले Uh, मेरै विषयमा पनि टिका टिप्पणी सरहरूले गर्नुहुन्छ नि uh, त uh, uh, शिक्षकहरूले कहिले काहीँ सामाजिक सञ्जालमा लेखिदिनुहुन्छ कहिले सार्वजनिक मञ्चमा बोलिदिनुहुन्छ मलाई के लाग्थ्यो भने मेरो विरोध कसैले नगरुन्लोचना कसैले नगरुस् यी मेरा शिक्षक हुन् यी मेरा माताहत छन् सकेसम्म यिनले मेरो गुणगान गाउन् यिनले त मेरो विरोध गर्ने र मेरो चाहिँ आलोचना गर्ने त हैसियतै राख्दैनन् साँच्चीकै मलाई त्यो अधिकार भइदिएको भए म यो शिक्षकहरूको चाहिँ देखाइदिन्थेँ मेरो विरोध गर्नेलाई भन्ने त मलाई पनि लाग्थ्यो नि त तर त्यो त गलत रहेछ नि त त्यही त्यही डर हो अहिले त्यो मनोवृत्ति त गलत रहेछ नि त अहिलेको शिक्षकहरूमा देखिएको छ हाम्रा मनस्थितिहरू हेर्नुहोस् है कानुन बनाउँदैमा ऐनहरू जारी गर्दैमा हामी त्यसलाई कार्यान्वयन गर्न सक्छौँ र त्यसले सफलतातिर लिन्छ भन्ने कुरा पनि बेकार रहेछ त्यो निम्ति त कार्यान्वयन गर्ने पक्ष त त्यो मनस्थितिबाट तयार हुनुपऱ्यो नि त्यो मनस्थिति मसँग तयार हुनुपऱ्यो नि हाम्रा स्थानीय सरकार प्रमुखहरूका मनस्थितिहरू तयार हुनुपऱ्यो नि पुरा पुरा प्रतिशोधपूर्ण चाहिँ नै व्यवहारले बन्छन् यहाँका सामुदायिक संरचनाहरू सामुदायिक विद्यालयहरू बन्छन् हाम्रो सामुदायिक सार्वजनिक शिक्षामा सुधार हुन्छ यही बेलामा फेरि शिक्षा यो विद्यालय शिक्षा विधेयक दर्ता भएको छ सा, सदनमा अब यसलाई ऐनमै व्यवस्था हुने गरी सामुदायिक विद्यालयतर्फका अथवा यी विद्यालयहरूका समग्र शिक्षा प्रणालीलाई सुधार गर्दै अझै प्रभावकारी विदेश जानुपर्ने शिक्षा नेपालमै प्राप्त हुन्छ है भन्ने विश्वास दिलाउने खालका प्रावधानहरू कसरी स्थापित गर्न सकिन्छ मैले सुरुवाती चरणदेखि के कुरामा जोड दिइरहेको छु भने हाम्रा विद्यालयहरू हाम्रा विश्वविद्यालयहरू राजनीतिको कारणले गर्दा एकदम ठिलो ठिलो परेका छन् यी संस्थाहरूलाई जबसम्म हामी राजनीतिक रूपमा मुक्त गराउन सक्दैनौँ एउटा शिक्षकले एउटा प्राध्यापकले स्वतन्त्रतापूर्वक भयरहित वातावरणमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने वातावरण तयार गर्न सक्दैनौँ तबसम्म हामीले अपेक्षा गरेको गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्दैनौँ अघि प्रसङ्ग उठेको थियो हामी राम्रो मान्छेलाई प्रभाव बनाउन सक्दैनौँ राम्रो शिक्षकलाई त्यही विद्यालयभित्र चाहिँ राम्रो भूमिका दिन सक्दैनौँ यी यावत कारणहरू छन् केही मुख्य कारणहरू र अर्को कुरा के छ भने मलाई यो पछिल्लो पन्ध्र महिनामा के अनुभूति भइरहेको छ भने सरकारले शिक्षालाई माध्यमिक तहसम्मको शिक्षालाई पूर्णतया तयार नि शुल्क भनेको छ घोषणा गर्न सजिलो छ तर त्यो माध्यमिक तहसम्मको शिक्षा पूर्णतया तयार नि शुल्क भनिसकेपछि त्यहाँ जनशक्ति व्यवस्थापन हुनु पर्दैन एउटा माध्यमिक तहको विद्यालयमा एकजना माविको दरबन्दीबाट हामीले चाहिँ कक्षाहरू सञ्चालन गर्नु परिरहेको छ यो विषयमा कसरी गुणस्तरीय शिक्षा आउँछ आम, आम नागरिकको बुझाइ के छ भने सरकारले त्यत्रो लगानी गरेछ सरकारले घोषणा गरिसक्यो तर स्थानीय सरकारले कारण गर्दैन मेयरले के हेरेर बस्या छ वडा अध्यक्षले के हेरेर बस्या छ त्यहाँको प्रले के हेरेर बस्याछ अनि त्यो चाहिँ के छ भने अभिभावकहरूलाई आन्दोलित गराइदिने विद्यार्थीहरूलाई आन्दोलित बनाइदिने विचारमा हामीले कुनै पनि कुराको निर्णय गर्दा कुनै पनि कुराको ठोस निर्णयमा पुग्दा कुनै पनि कुराको घोषणा गर्दै गर्दा त्यो घोषणा गर्नका निमित्त हामीले पूर्वाधारहरू जनशक्ति व्यवस्थापन त्यो गरेका छौँ कि छैनौँ भन्ने विषयमा हामीले छलफल गर्नुपर्छ कि पर्दैन अब यो जुन शिक्षासँग जोडिएको कुरा अहिले बडो चर्चाको विषय बडो राजनीतिको केन्द्रीय मुद्दाको विषय बनेको छ फेरि मैले यस्तो भन्दै गर्दा यो एकपक्षीय शिक्षकका पक्षमा मात्रै बोल्यो भन्ने कुरा त्यसलाई अर्थ ल्याउनु हुँदैन शिक्षकसँग जोडिएका विषयले नै हाम्रो सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षालाई प्रभावित पार्ने हुन् मैले हेर्छु एउटा शिक्षकले चाहिँ नि आफूले पढाएको विद्यार्थी आठ कक्षा पास गरेर नेपाल सरकारको नेपाल प्रहरीमा होस् आर्मीमा होस् कहीँ सार्वजनिक संस्थाहरूमा होस् जागिर खाएर गयो भने उसको चाहिँ नि उसको वृद्धि विकास चाहिँ नि केही समयपछि ऊ एउटा चाहिँ नि भनौँ आर्मी पुलिसमै जाहिर खाएको मान्छे छ सिपाहीमा खायो भने ऊ घर आउँदाखेरि नि असै भएर सही भएर आउँछ स्वतः बढुवा हुने जुन एउटा चाहिँ ग्रेड वृद्धिको चाहिँ अवधारणा छ त्यसरी भएर आउँछ होइन हाम्रै चाहिने निजामतीतिर पनि एउटा खडदारमा जाहिरी खाएको मान्छेले आफ्नो कारणले बर्बाद भयो भने छुट्टै कुरा हो अन्यथा अधिकृतसम्म भएर चाहिँ घर फर्केर आउँछ तर हाम्रा शिक्षकहरू एउटै तहमा बिसौँ वर्ष तिसौँ वर्ष पढाउनु पर्छ त्यो कसरी उहाँलाई जागर आउँछ उहाँलाई अभिप्रेरित गर्नु पर्दैन हामीले सरकारले अभिप्रित गर्नु पर्दैन होइन शिक्षकहरूका विषयमा पनि सरकार गम्भीर हुन जरुरी छ उनीहरूको वृद्धि विकास होइन तपाईँ हेर्नु न शिक्षातर्फ सरकारले शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि कति कार्यक्रम लिएर आउँछ हामी देख्छौँ त्यो विषयमा कहिले सरकार संवेदनशील छ हाम्रा mm. राजनीतिक दलहरू संवेदनशील छन् मैले अस्ति मात्रै mm. लुम्बिनी प्रदेशको शिक्षा मन्त्रीसँग मैले अन्तरसम्वाद गरेको थिएँ mm. लुम्बिनी प्रदेशको शिक्षातर्फको बजेट चार प्रतिशत छ cool कुल बजेटमा कुल बजेटको चार प्रतिशत शिक्षातर्फ बजेट छ र अनि हामी के खोजिरहेका छौँ भने गुणस्तरीय शिक्षा खोजिरहेका छौँ अमेरिका युरोप अस्ट्रेलिया बेलायत विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमतावान विद्यार्थी चाहिएका छन् हामीलाई हामीले आफ्नो तुलना कहाँ गरिरहेका छौँ युरोप अमेरिकासँग हामीले स्रोत साधन कहाँको जुटाइरहेका छौँ त्यो चार प्रतिशत बजेट पनि खेलकुदमा त्यहीँबाट लगाउनुपर्छ पूर्वाधारमा त्यहीँ लगाउनुपर्छ शिक्षकहरूको वृद्धि विकासका लागि त अत्यन्तै नगण्य छ म दाबाका साथ भन्छु देशभरिका सात सय त्रिपन्न पालिकाहरूमध्येमा शिक्षातर्फ लगानी गर्ने पालिकाहरूको तपाईँले जाने तथ्याङ्क निकाल्नुहोस् न कोवलपुर नगरपालिका टप फाइभभित्रै पर्छ अर्कोतर्फ okay. यही आन्दोलन चलिरहेकै के बेलामा केही सामाजिक सञ्जालमा आइरहेका टिप्पणीहरूमा चाहिँ निजी विद्यालयहरू त सञ्चालन भएकै छन् अनि उहाँहरूका बच्चा बच्चीहरू जम्मै निजी विद्यालयमा पढ्नुहुन्छ उहाँलाई त जति दिन आन्दोलन गरे पनि भयो पढाइ बिग्रिने त तिनै गरिब परिवारका बच्चाहरूको हो जो सरकारी विद्यालयमा पढ्छन् भन्ने ढङ्गका टिप्पणी पनि सामाजिक सञ्जालमा पढ्न पाइयो कोलपुर भित्र चाहिँ त्यस्तो कस्तो देखिन्छ हाम्रा सामुदायिक विद्यालयमा कार्यरत सरकारी तल शिक्षकहरूले यसको यसको के हुनसक्छ भने होइन अब यो हामीले सत्य कुरा भन्दा रहनु पर्दैन सत्य सत्य नै रहन्छ होइन मैले मेरो छोराछोरीहरूलाई राम्रो शिक्षा दिन पाउने कि नपाउने मैले जोडिरहेको छु त म एउटा स्थानीय सरकार प्रमुख हुँ मैले मेरो नगरपालिका म एउटा चाहिँ राम्रो विद्यालय बनाउन सकिरहेकै छैन हाम्रो राजनीति दलले त्यो बनाउन सक्दै सकेनन् हामी प्रयास गर्दैनौँ त्यो वातावरण तयार गर्न सकिरहेका छैनौँ मैले एउटा वातावरण तयार गर्न गर्दै गर्दा मलाई राजनीतिक हस्तक्षेप छ मलाई दबाव छ मलाई प्रभाव छ मैले राम्रो शिक्षाको छनौट गर्न सक्दै सक्दैन मैले शिक्षामा लगानी गर्छु भन्दै गर्दाखेरि त्यसलाई चाहिँ अनुत्पादक ठानिन्छ त्यसको रिजल्ट अहिले तत्काल देखिँदैन मेरो पार्टीलाई मेरो साथीलाई केही स्वार्थ समूहलाई तत्काल चाहिँ नि त्यो त्यो संरचना देखाउनु पर्नेछ अर्को चुनावलाई लक्षित गरेर हामी अगाडि बढ्नु बढ्नुपर्नेछ हामीलाई चिन्ता अर्को चुनावको छ हामीलाई कहाँ पछिल्लो पुस्ताको चिन्ता छ हामीलाई कहाँ दस वर्ष पछाडिको चिन्ता छ खालि चौरासी अब चौरासीको मात्रै चिन्ता छ नि चौरासीमा कसरी चाहिँ सत्ता कब्जा गर्ने कसरी यो ठाउँमा फेरि पुग्ने अथवा फेरि कसरी दोहोरिने अल्पकालीन योजनाहरूका पछाडि मात्रै हामी दौडिरहेका छौँ यो अल्पकालीन योजनाहरूका पछाडि जबसम्म हामी दौडन्छौँ तबसम्म हामीले चाहेको जस्तो यो समाज समृद्ध बन्न सक्दैन ओके okay. अब यतापट्टि यो शिक्षा विधेयकलाई छोडेर अब थोरै नगरपालिकातिर अन्तिम अन्तिमतिर छौँ उत्तर राज्यतिर भइरहँदाखेरि केही महत्त्वपूर्ण विषय छन् जुन तपाईँसँग सम्वाद गर्नै पर्नेछ यो मौका परेको छ त्यस कारणले मैले यो समयलाई बचाएर यतातिर जोड्छु तपाईँहरूले बस्ती व्यवस्थापनको एउटा महत्त्वकांक्षी महत्त्वपूर्ण र अनिवार्य जस्तै ठानिएको एउटा योजना तपाईँहरूले अगाडि सार्नुभयो त्यो अहिले नगरपालिकालाई साह्रो गाह्रो अप्ठ्यारो पर्या हो आ, यो व्यवस्थापन गर्नलाई होइन अब हजुरले भन्न खोजेको बस्ती व्यवस्थापन भनेको पक्कै पनि त्यो नगर विकास क्षेत्रको अतिक्रमित संरचनाकै विषय होला यो विषयमा मैले यहाँबाट प्रश्न पार्नु पनि पर्छ केही संरचनाहरू खाली गराउने अभियान हामी निर्वाचित भइसकेपछि सुरु गऱ्यौँ र केही संरचनाहरू खाली भएका पनि छन् जति खोज्दै गयो जति खोतल्दै गयो जति बुझ्दै गयो त्यति चाहिँ निजराल र जटिल देखिन्छ होइन यो विषयहरू पनि आजको आजै निर्माण भएका आजको आजै यो विषयहरू यो मुद्दाहरू उठेका होइनन् तर हामी राजनीतिक नेतृत्वहरू हामी सामाजिक व्यक्तित्वहरूले लापरवाही गर्नका कारणले हेलचेक नै गर्नका कारणले अथवा त्यो जोखिम नमुलेका कारणले समस्यामाथि समस्याहरू थपिँदै गएका छन् र यो बस्तीका सन्दर्भमा पटक पटक सर्वदलीय बैठकहरू बसेका छन् पटक पटक छलफल भएका छन् र मैले यो टेलिभिजन को यो चाहिँ प्रसारण केन्द्र लुम्बिनी प्रदेशको चाहिँ प्रसारण केन्द्र मार्फत मैले चाहिँ भन्नै पर्छ चा। कोहलपुरको अवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने कुरामा अतिक्रमित संरचनाहरूलाई विस्थापन गर्ने कुरामा अहिले कोहलपुरका राजनीतिक दलहरूका बिचमा अभूतपूर्व समन्वय छ समझदारी पनि छ समन्वय पनि छ होइन मैले म आइसकेपछि पनि म आइसकेपछि पनि यो पन्ध्र महिनाको बिचमा यो खालको सौहार्दपूर्ण वातावरण थिएन तर अहिले पछिल्लो समयमा छ र अब हामीले हामीले चाहिँ नि गृह प्रशासन हामीले प्रधानमन्त्री हाम्रा यो देशका ठुला पार्टीका ठुला नेताहरूलाई यो कुरा चाहिँ नि कन्भिन्स गर्न बाँकी छ त्यो कन्भिन्स गर्नका लागि केही हामीलाई तथ्याङ्कहरू आवश्यक छन् किनभने हामीले बोल्दै गर्दा हाचुवाको भरमा बोलेको भन्ने अर्थ नलागोस् भनेर हामीले त्यहाँ केही तथ्याङ्कहरू सङ्कलन गर्दैछौँ र अन्तिम अन्तिम चरणमा पुगेका छौँ सङ्कलनको काम सङ्कलन हुँदैछ छानबिन चा, हुँदैछ त्यसको वास्तविक वस्तुस्थितिको नजिक हामी पुग्दैछौँ हामी प्रतिवेदन तयार गर्दैछौँ त्यो प्रतिवेदन तयार भइसकेपछि हामी सबै मिडियाकर्मीहरूलाई लागेर सार्वजनिक गर्छौँ हामी सरकारका विभिन्न अङ्गहरूलाई प्रेषित गर्छौँ र सरकार समक्ष नै समक्ष नै त्यो चाहिँ प्रतिवेदन हामी पुर्याउँछौँ र मलाई लाग्छ त्यो प्रतिवेदन सार्वजनिक भइसकेपछि हाम्रो सङ्घीय सरकार पनि यसमा कन्भिन्स हुनेछ र यो कुनै ठुलो दुर्घटना बिना कुनै ठुलो मानवीय भी क्षति बिना यो बस्ती व्यवस्थापन हुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु ओके यसमा चाहिँ अब सुरुमा तपाईँहरूले यो आरम्भ गर्दाखेरि विकल्प नदिएरै यो बस्ती हटाउन थाल्यो भन्ने खालको गुनासो थियो अहिले तपाईँहरू यो जुन काम गरिरहनु भएको छ व्यवस्थापनका लागि योमा चाहिँ विकल्पसहितको काम भइरहेछ कि एकदम यो के छ भने अहिले भूमि आयोग पनि सक्रिय छ नेपाल सरकारको नीति पनि छ नेपाल सरकारको नीति भूमि आयोगको अधिकार क्षेत्र र हामीले गर्नुपर्ने कर्तव्य पुरा गरिकन हामी व्यवस्थापन सहितको विकल्पमा जान्छौँ तर व्यवस्थापन कसलाई गर्ने भन्ने कुरा भूमि इन भूमि आयोग तपाईँको नेपाल सरकारका निर्णय अध्ययनको प्रतिवेदन हाम्रो क्षमता आवश्यकतासँग चाहिँ नै हामी जोडिएर जान्छौँ ओके अब जा जाँदा जाँदै अन्तिम प्रश्न हुनसक्छ तपाईँको निम्ति यो अहिले स्थानीय तहहरूमा एउटा खालको रोग भन्ने गरेका छु मैले त्यसलाई यो शब्द यदि उपयुक्त भएन भने तपाईँले पछि त्यसलाई संशोधन गर्न सक्नुहुनेछ अहिले चाहिँ पहिला योजनाका सबै चरण पुरा गरेर योजना पास स्वीकृत भएर बजेट विनियोजन भई काम गर्दै गर्दाखेरि पैसा नपुगेपछि फेरि थप्ने अन्तिममा अनुगमनमा जाने जाँदाखेरि ल आफ्नो आफ्नो मन मिल्ने अथवा आफ्नो कार्यकर्ता आफ्नो भोट ब्याङ्क रहेछ भने त्यहाँ चाहिँ थप बजेटको सुनिश्चितता गरिदिने ल काम गर्दै गर्नु नपुगेको व्यवस्था गरौँला भन्ने खालको विकास मोडेल चाहिँ स्थापित हुन खोजिरहेको स्थानीय तहमा कोलपुरमा पनि यो, को यो गुनासो आउँछ कि आउँदैन एउटा प्रश्न यसलाई कसरी चाहिँ सम्बोधन गरिराख्नु भएको छ कि तपाईँहरू फेरि सुशासन र पारदर्शिता भनेर एकदमै बैठकका निर्णयहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक गरिराख्नु भएको हुन्छ यो भित्रको कुरा हुन्छ यसलाई धेरै सुशासनसँग पनि जोड्ने प्रयत्न हुन्छ तर त्यति नजिकको सूचनाको स्रोत पनि मान्छेहरूले पाइराखेका हुँदैनन् अब यो पक्कै पनि हाम्रा निर्णयहरू हामीले गरेका निर्णय भनेकै जनताको लागि हो विशेष गरी हामीले गर्ने निर्णयहरूले पार्ने दुर्गामी प्रभाव असर त्यो कोलपुर नगरवासीकै लागि हो त्यसले हामीले गरेका निर्णयहरू लुकाउनु जरुरी छैन किन हामी बदमास हुने हो भने लुकाउन जरुरी छ हाम्रो नियतमा समस्या छ भने लुकाउन जरुरी छ होइन भने जनताका लागि गरेका निर्णयहरू जनताको सामु पुर्याइदिनुपर्छ सा। र हामीले गरेका निर्णयहरूमा पनि जनतालाई चित्त बुझेन भने हाम्रा निर्णयहरू पनि फेरि पुनर्विचार हुन्छन् किनभने हाम्रा निर्णय भनेका अकाट्य होइनन् त्यसका कारणले पनि हामीले त्यो नीति अख्तियार गरेका छौँ तपाईँले त्यो कुरा महसुस गर्नुभएको छ हामीले सार्वजनिक हाम्रा निर्णयहरू गरिरहेका छौँ र अब यो उपभोक्ता समितिको कुरा आयो कोटेसनको कुरा आयो अरू थुप्रै कुराहरू छन् जुन कुराहरूले गर्दा आज स्थानीय सरकारलाई बदनाम बनाइरहेका छन् मलाई त के लाग्छ भने हामीले साँच्चीकै स्थानीय सरकारलाई सबल सक्षम बनाउनका लागि अगाडि बढ्ने हो भने संस्थागत सुधार भनेकै पहिलो शर्त हो संस्थागत सुधारभित्र यी सबै कुराहरू पर्छन् पारदर्शिताहरू यसभित्रै पर्छन् त्यस भएको कारणले संस्थागत सुधार गरेर जाने कुरामा हामी निर्मम छौँ हामी प्रतिबद्ध छौँ हामीले प्रतिबद्ध जनाएका छौँ त्यसो भएको कारणले यताकदा हामी निर्वाचित भएर आइसकेपछि पनि यस्ता फाइलहरू नआएका होइनन् बजेट पुगेन हजुर हामीले काम गर्दै थियौँ okay. mm. काम गर्दा गर्दै हामीलाई यति बजेट पुगेन यो थपिदिनु पर्यो यो त कार्यपालिकाले निर्णय गरिदिए मात्रै हुन्छ भन्ने खालका फाइलहरू नआएका होइनन् तर त्यो फाइलहरू अब हाम्रो पालामा स्वीकृत हुँदैनन् ओके हस् हुन्छ तपाईँलाई यो समय सम्वादका लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शक महानुभावहरू टकको आजको श्रृङ्खलालाई हिँडेर बिट मार्छौँ अहिले बहसको विषय बनिरहेको चाँसो र सरकारको विषय बनिरहेको जुन विषय थियो विद्यालय शिक्षा विधेयक यसको फेरि रहेर हामीले कुराकानी गऱ्यौँ कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यज्यूसँग आजका लागि प्राइम प्राइमटकको श्रृङ्खला हिँडेर बिट मार्छौँ अर्को साता फेरि भेटौँला एनटिभीको कोहलपुर हेर्दै गर्नुहोला हामी सबैलाई बिदा दिनुहोस् नमस्कार